रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस कोभिड-19 रोकथाम परीक्षण र उपचारमा अत्यावश्यक स्वास्थ्य उपकरण तथा औषधि भोलिदेखि ल्याइने लकडाउनको समय अवधिभर उपभोक्ताको घर घरमा दैनिक उपभोग्य वस्तु पुर्याउन व्यवसायी व्यापारीलाई सरकारको निर्देशन। भारतबाट फर्किएपछि क्वारेन्टाइनमा राखिएकाहरू धमाधम भाग्न थाले। क्वारेन्टाइन नराख्न भन्दै आन्दोलन, केही स्वास्थ्यकर्मीमाथि समेत कुटपेट। कोरोना संक्रमणका कारण 1 महिना यता चलचित्रकर्मी पनि फुर्सद दिला, परिवारसँग समय बिताउन पाउँदा खुसी। युरोपपछि कोभिड-19 को नयाँ केन्द्रबिन्दु अमेरिका बन्दै, लापरवाहीका कारण स्थिति गम्भीर। र चिनिया सुपर लिगका क्लबले यसै सातादेखि टिमको तयारी सुरु गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोरोना भाइरस कोभिड-19 रोकथाम परीक्षण र उपचारमा अत्यावश्यक स्वास्थ्य उपकरण तथा औषधि भोलिदेखि चीनबाट ल्याइने भएको छ। सरकारको पहलमा भोलि नेपाल वायु सेवा निगमको जहाज चीनको गोन्जाओ जाने र सामग्री आइतबार बिहानसम्म नेपाल ल्याइ पुर्याउने स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले बताउनुभयो। त्यसपछि व्यापारीहरू आफैले र सरकारी पहलमा थप सामग्री ढुवानी गर्दै जाने सम्बद्ध अधिकारीहरूले बताएका छन्। एक निजी कम्पनीले आउँदो बुधबार आफ्नै पहलमा व्यापारिक प्रयोजनका लागि स्वास्थ्य सामग्री ल्याउने भएको छ। नेपाली व्यापारीले किनेर राखेका स्वास्थ्य उपकरण लिन नेपाली विमान भोलि गोन्जाओ जान लागेको स्वास्थ्य मन्त्री ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली व्यापारीहरूले गोन्जाओमा स्वास्थ्य उपकरण भेला पारेका छन्। नेपाल एयरलाइन्सको जहाज गएर ती सामान ल्याउँछ। नेपाल आइसकेपछि व्यापारीबाट ती सामान हामी किन्छौं। गोन्जाओ कुन विमान पठाउने भन्ने टुङ्गो आज लाग्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। आइतबार ल्याइ पुर्याउने सामग्रीमा कोरोना संक्रमण फैलिन नदिन औषधि, N95 मास्क, व्यक्तिगत सुरक्षा सामग्री PPI, प्रयोगशालामा सामग्री, थर्मल गन, आइसियु शैय्या, संक्रमण टेस्ट गर्ने किट लगायत छन्। सुरुमा चीनकै कार्गोले सामान ढुवानी गर्ने बताइए पनि पछि नेपाली जहाज नै जाने निदो भएको हो। सरकारले दैनिक उपभोग्य वस्तु घर घरमा पुर्याउन उद्योगी व्यवसायीलाई निर्देशन दिएको छ। उद्योग वाणिज्य महासंघ राजधानीमा सञ्चालित सुपरमार्केट, ग्रोसरी तथा अन्य होलसेल पसल सञ्चालकहरूलाई बोलाएर सरकारले उपभोक्ताको माग अनुसार लकडाउन अवधिभर घर घरमा खाद्य वस्तु पुर्याउन निर्देशन दिएको हो। गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले हिजो उद्योगी व्यवसायी तथा राजधानीमा सञ्चालित सुपरमार्केट, ग्रोसरी, खाद्य स्टोर तथा महानगरपालिकाका पदाधिकारीसँग छलफल गरेको हो। गृह सचिव महेश्वर नेउपानेले लकडाउन अवधिभर उपभोक्तालाई आवश्यकता अनुसार सामान होम डेलिभरी गर्न र स्थानीय प्रशासनसँग समन्वय गरेर पास लिन व्यवसायीलाई आग्रह गरेका थिए। सामान किन्न जानेलाई भिडभाड नगरी पसल पुगेर फर्कन र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह समेत गरिएको, तर लकडाउन पालनामा अझै अटेर भइरहेकोले होम डेलिभरीलाई प्राथमिकतामा राखिएको बताइएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले लकडाउन अवधिभर अत्यावश्यक खाद्य वस्तुको आपूर्ति, बिक्री, वितरण तथा व्यवस्थापन सहज बनाउन होम डेलिभरीको व्यवस्था गर्न लागि बताउनुभयो। भारतबाट फर्किएपछि क्वारेन्टाइनमा राखिएकाहरू धमाधम भाग्न थालेका छन्। बसिरहेकाहरूले पनि घर जान दिनुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका छन्। आफन्तलाई क्वारेन्टाइनमा राखेको भन्दै कतिपय ठाउँमा स्थानीय बासिन्दाले स्वास्थ्यकर्मीमाथि नै कुटपिट समेत गरेका छन्। बैतडीको पाटन नगरपालिका 9 को विद्यालयमा राखिएका 7 जना क्वारेन्टाइनबाट बुधबार एकैसाथ भागेका छन्। एक्लै भएको मौका छोपेर भागेका उनीहरूलाई सम्पर्कमा ल्याउन गाह्रो भएको पाटन नगरपालिकाका स्वास्थ्य प्रमुख मदन सिंह महराले बताउनुभयो। सुनरिया गाउँपालिकाको एक विद्यालयमा राखिएका 1 जना पनि हिजो बिहानै भागेका छन्। अन्य पालिकाले भने कसैलाई पनि क्वारेन्टाइनमा राखेको छैन। पुरचौडी नगरपालिका 5 कुवाकोट स्थित भूमिराज मावि काटै गहताडको क्वारेन्टाइनमा ड्युटीमा खटिएका स्वास्थ्य चौकीका अहेब करण सिंह धामी बुधबार राति कुटिएका छन्। क्वारेन्टाइनमा आफन्तलाई किन राखिएको भन्दै स्थानीय नरेन्द्र जागरीले उनीमाथि कुटपिट गरेका हुन्। बुधबारै भारतबाट फर्केका 7 जनालाई विद्यालयमा राखिएको थियो। जागरीले राति कोठाभित्र जबरजस्ती पसेर गाली गर्दै धामीलाई कुटेको जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी दिल्ली नारायण पाण्डेले बताउनुभयो।
सरकारले लकडाउन कार्यान्वयन गर्न सुरक्षाकर्मीलाई 24 घण्टा फिल्डमा खटाए पनि तिनलाई पर्याप्त मात्रामा स्वास्थ्य सुरक्षा जन्य सामग्री उपलब्ध गराएको छैन। लकडाउन उल्लङ्घन गर्ने सवारी चालक, बिरामी वा बेवारिस व्यक्तिलाई नियन्त्रणमा लिँदा सुरक्षाकर्मी बिना सावधानी खटिरहेका देखिन्छन्। लकडाउन कार्यान्वयनका क्रममा थुप्रै सवारी साधन नियन्त्रण र मानिस पक्राउ गरिरहेका प्रहरीले हातमा पन्जासम्म लगाएका देखिँदैनन्। महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी श्याम गेवालीले व्यक्तिगत सुरक्षा उपकरण नहुँदा जोखिम मोलेर काम गर्नु परेको बताउनुभयो। उहाँले भन्नुभयो, लकडाउन कार्यान्वयनमा खटिएको प्रहरीलाई व्यक्तिगत सुरक्षा उपकरण सहितका स्वास्थ्य सामग्री दिएको छैन। बिरामीलाई अस्पताल पुर्याउनदेखि लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिँदासम्म बिना पन्जा, बिना सावधानी काम गरिरहनु परेको छ। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमितको उपचार कार्यमा अहोरात्र खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र तिनका परिवारका लागि आवश्यक स्वास्थ्य सुरक्षा सुनिश्चित हुने गरी विशेष व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै लकडाउनको अवस्थामा घरमै रहेका अपाङ्ग बालबालिका, ज्येष्ठ नागरिक, महिला तथा अति विपन्नका लागि आवश्यक पर्ने दैनिक उपभोग्य सामग्रीको अभाव हुन नदिने व्यवस्था मिलाउन पनि ध्यानाकर्षण गराएको छ। विज्ञप्तिमा भनिएको छ, विश्वभर फैलिँदै गएको कोभिड-19 संक्रमण नेपालमा समेत देखिए पश्चातको विषम परिस्थितिमा त्यसको नियन्त्रणका लागि नेपाल सरकारले चालेका पछिल्ला कदमलाई आयोगले सकारात्मक रूपमा लिएको छ। नेपालको संविधानमा स्वास्थ्यको अधिकारलाई मौलिक हकको रूपमा उल्लेख गरिएको सन्दर्भमा वर्तमान जटिल परिस्थितिमा नागरिकको स्वास्थ्यप्रति जिम्मेवार हुनु सरकारको प्रमुख दायित्व हुन आउँछ। सरकारले कोभिड-19 को सम्भावित संक्रमण विरुद्ध लड्न अन्तर्राष्ट्रिय समुदायसँग स्वास्थ्य उपकरण तथा व्यक्ति सुरक्षा सामग्री पीपीआई माग गरे पनि निजी क्षेत्र बाहेक सरकारी तहमा कुनै प्रकारको समझदारी बन्न सकेको छैन। परराष्ट्र मन्त्रालयमा भारत चीन महाशाखा हेर्ने भिन्न अधिकारीका अनुसार अघिल्लो साता छिमेकी दुवै देशलाई पत्र लेख्दै स्वास्थ्य उपकरण तथा पीपीआई उपलब्ध गराइदिन अनुरोध गरिएको थियो। तर चीन आफै कोभिड-19 को महामारीको ठूलो संकटबाट भर्खरै तङ्ग्रिन लागेको छ भने भारत आफ्नै लागि स्वास्थ्य उपकरण र पीपीआई को खोजीमा जुटेको छ। नेपालको आवश्यकता दुवै देशका लागि तत्कालको प्राथमिकतामा देखिँदैन। भारतले त नेपालको आवश्यकता अनुसार स्वास्थ्य सामग्री र पीपीआई तत्काल दिन नसक्ने जानकारी दूतावास मार्फत परराष्ट्रलाई गराइसकेको छ। लकडाउन भए पनि औषधि सहित अत्यावश्यक वस्तु उत्पादन गर्ने मुलुकभरका सबै उद्योग यथावत रूपमा चलिरहेको उद्योग मन्त्रालयले जनाएको छ। औषधि, स्वास्थ्य सामग्री, खाद्यान्न, खाना पकाउने ग्यास तथा खानेपानीको अभाव हुन नदिन ती वस्तुको उत्पादन र आपूर्ति गर्ने उद्योग बन्द नगरिएको उद्योग मन्त्रालयका सचिव चन्द्र घिमिरेले जानकारी दिनुभयो। प्रतिकूल अवस्थामा जनउत्तरदायी पत्रकारिता गर्दै आएको कान्तिपुर मिडिया ग्रुप केएमजीले जनताकै हितलाई केन्द्रमा राख्दै लिएका केही महत्वपूर्ण निर्णयहरू पाठक समक्ष जानकारी गराएको छ। केएमजीले भनेको छ, प्रथमतः कोरोना भाइरस सिर्जित हालको संकटपूर्ण घडीमा हाम्रा निम्ति आफ्ना पाठक, सहकर्मी, कर्मचारी तथा आम नागरिकको स्वास्थ्य प्राथमिकताको मुख्य विषय हो। अहिलेको असामान्य अवस्थामा हाम्रा वितरक, वाहक र विक्रेताले ठूलो जोखिम मोलेर सबेरै घर पसलमा पत्रिका पुर्याउँदै आएका छन्। प्रेसका प्राविधिक सहकर्मीले रातभरि खटेर पत्रिका छाप्ने काम गर्दैछन्। हाम्रा संवाददाता र फोटो पत्रकारहरू ज्यान जोखिममा हालेर फिल्डमा खटिने गरेका छन्। केएमजीले थपेको छ, हामी हरेक बिहान सकेसम्म चाँडै सबैका ढोका ढोकामा पत्रिका पुर्याउन चाहन्छौं, तर यसरी पत्रिका बाँड्दै हिँड्ने वितरक, वाहकहरूको स्वास्थ्य र सुरक्षा अहिले हाम्रो निम्ति सरकारको गम्भीर विषय बनेको छ। हामीले उनीहरूमा भाइरसको संक्रमण नहोस् भनेर मास्क, पन्जा र सेनिटाइजरको व्यवस्था गरेका छौं। अन्य सुरक्षा सावधानी पनि अपनाएका छौं। तथापि शहरका अनेक टोल र ठाउँहरूमा हिँड्दै गर्नुपर्ने भएकाले कुनै पनि बखत संक्रमित हुन सक्ने र त्यसबाट रोग फैलन सक्ने खतरालाई हामी बेवास्ता गर्न सक्दैनौं। सबै तहका सहकर्मीको जीवन रक्षा हाम्रो पहिलो दायित्व हो। केएमजीले भनेको छ, दोस्रो, हामीले पाठकहरूलाई सही समाचार, विचार दिन सकियोस् भनेर यो कर्तव्य निर्वाह गर्दै आएका हौं। तर थुप्रै पाठक एवं शुभेच्छुकहरूले नै पत्रिका छापिने खबर कागज मार्फत पनि भाइरस सर्न सक्ने जोखिमतर्फ हामीलाई सजग तुल्याउनु भएको छ। अहिलेसम्म पत्र-पत्रिका मार्फत कोरोना भाइरस विस्तार भएको प्रमाणित घटना हामीले फेला पारेका छैनौं, तर त्यस्तो जोखिम छँदै छैन भनेर ठोकुवा गर्न सक्ने अवस्थामा पनि छैनौं। पाठकहरूको सुरक्षा, स्वास्थ्य सुनिश्चितता हाम्रो सरकारको अर्को प्रमुख विषय हो। राज्यले अहिले कोरोना संक्रमण फैलिन नदिन देशव्यापी लकडाउनको घोषणा गर्दै औषधि र खाद्यान्न
बाहेक ओसार पसार र आवागमन बन्द गरेको छ। मुलुकभित्र पनि माध्यम वा वस्तुबाट भाइरस प्रवाह हुन नपाओस् भन्ने सरकारको आह्वान र प्रयत्नलाई जनताका घर घरमा अखबार पुर्याइरहेका हामीले पनि जिम्मेवारपूर्ण भई मनन गर्नुपर्ने असामान्य अवस्था आएको छ। आफ्ना सहकर्मीको संवेदनशील अवस्था, आम नागरिकको मनोभावना र राज्यको आह्वान यी तीनैवटा कुरालाई दृष्टिगत गर्दै हामी एउटा कठोर तथा अत्यावश्यक निर्णयमा पुगेका छौं। केएमजीले भनेको छ, जस अनुरूप कान्तिपुर दि काठमाडौँ पोस्ट साप्ताहिक नेपाल र नारी पत्रिकाको मुद्रण तथा वितरण शुक्रबारपछि केही दिनका निम्ति स्थगन हुनेछन्। त्यस पश्चात हामी दैनिक रूपमा परिस्थितिको आकलन गर्नेछौं र हालको स्थितिमा अलिकति सुधार आउन साथ हाम्रा पत्रिकाहरू पूर्ववत प्रकाशित हुनेछन्। केएमजीले भनेको छ, जहाँसम्म प्रतिकूल परिस्थितिमा पनि प्रभावकारी पत्रकारिता गरिरहनुपर्ने जिम्मेवारी हो, त्यसमा हामी पूर्ण रूपमा प्रतिबद्ध नै छौं। अहिले केही समय हाम्रा प्रिन्ट माध्यम मात्र स्थगित भएका हुन्। हामीसँग सशक्त डिजिटल माध्यमहरू छँदैछन्। यी कान्तिपुर.com, काठमाडौँपोस्ट.com लगायत केएमजीका डिजिटल प्लेटफर्म मार्फत हामी छिनछिनमा समाचार, विचार, विश्लेषण, अन्तर्वार्ता, फोटो, भिडियो आदि लिएर आइरहनेछौं। केएमजीका अन्य 2 महत्वपूर्ण अंगहरू कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुर सदाझैं दर्शक तथा श्रोताको सेवामा प्रस्तुत भइरहने बताइएको छ। पाठक र कान्तिपुर बीच झण्डै 3 दशकदेखिको सम्बन्ध मजबुत बनाउने पनि केएमजीले बताएको छ। अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोभिड-19 संक्रमणका कारण चलचित्र सहित मनोरञ्जन क्षेत्र पनि अहिले ठप्प छ। 365 दिन नै व्यस्त हुने कलाकार यो बेला आफन्तसँग होम आइसोलेसनमा छन्। दैनिकको सुटिङ र रेकर्डिङ मात्र होइन, भेटघाट कार्यक्रम लगायतले परिवारलाई समय दिन नपाएका व्यस्त कलाकार भने यति बेला परिवारका सदस्यहरूसँग रमाइलो गरिरहेको पाइएको छ। कलाकारितासँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा रात दिन खटिएका हास्य कलाकार सीताराम कटेल धुर्मुस अहिले फुर्सदमा छन्। सरकारले कोभिड-19 को जोखिम कम गर्न देशैभरि बन्दाबन्दीको घोषणा गरेपछि खेल मैदान स्थल चितवन छोडेर काठमाडौँमा सपरिवार सेल्फ क्वारेन्टाइनमा बसेर धुर्मुस सामाजिक सञ्जालमा चेतनामूलक दोहोरी गाउँदै पोस्ट गर्न व्यस्त छन्। परिवारसँग रमाइलो गर्ने हो, भिडभाडमा गएसी सर्ने हो, हे कोरोनाले विश्वलाई थर्कायो, तिमलाई पनि घरैमा फर्कायो। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। भाइरसले विश्वव्यापी महामारी निम्त्याउने खतरा बढेसँगै सिंगो विश्वको मनोरञ्जन क्षेत्रमा ठूलो प्रभाव परेको छ। ठूलो लगानी तर थोरै मुनाफा लिइरहेका नेपाली सिने लगानीकर्ता तथा कलाकार प्रत्यक्ष मारमा परेको गुनासो बढ्दै जाँदा छक्का पञ्जा 4 निर्माणको तयारीमा रहेका कलाकार दीपकराज गिरीको दैनिकी पनि परिवर्तन भएको छ। श्रीमतीजी, मेरो बुवा अनि त्यसपछि मेरो यहाँ उहाँहरू छ, फ्यामिली गेम खेल्नुहुन्छ। उहाँहरू 11 बजेदेखि बेलुका 3-4 बजेसम्म तास खेल्नुहुन्छ। म लेख्न व्यस्त हुन्छु। हुन त समय र परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नु नै ठूलो कलाकारिता हो। यो समय कलाकारमा धैर्यता, अनुशासन तथा आफैमा मूल्याङ्कन गर्ने अवसरका रूपमा लिन वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको सुझाव छ। अब अहिले सबैभन्दा ठूलो साथी भनेको परिवारको सदस्य हो। त्यसपछि अब मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू भयो, रेडियो भयो, टेलिभिजन भयो, यिनीहरू हेर्यो, बस्यो, इन्फर्मेसन लियो अनि केही क्रिएटिभ कामहरू गर्न पाए हुन्थ्यो भनेर चाहिँ मनमा लागिरहेको छ। सिनेमा हेर्छु दिनको एउटा, केही लेख्न खोज्छु। विदेशमा रहेका आफ्नो सन्तानको पिरोलोमा रहेकी वरिष्ठ हास्य कलाकार वसुन्धरा भुसाल भने अन्य कलाकार जस्तो मनोरञ्जनात्मक विषय भन्दा पनि आफूलाई कसरी स्वस्थ राख्ने त्यसमा चिन्तन गर्छिन्। सर्वरोगको बारेको विशेषज्ञ डाक्टर साहबहरू छ, उहाँहरूले के गरेछ अनि अलिकति सूचनामूलकहरू हेर्छु। अब बाहिर यसो गार्डन अब त्यो पनि नजानु भनेर अब आजदेखि मैले त्यो पनि छोडिदिएँ। अभिनेत्री रेखा थापा घरको काममा व्यस्त हुन थालेकी छन्। अन्य दिनहरू भन्दा दैनिक काममा केही समय बढी लगाउने गरेकी थापाले दैनिक काम सकिएपछि दिनभरि समाचार हेरेर देश विदेशको खबर लिन्छन्। एक्सर्साइज गर्यो, त्यसपछि अब खाना बनायो, त्यसपछि भाँडा माझ्यो, पढायो, किताब आयो। किन कोही छैन नि त घरमा, काम गर्ने दिदीलाई पनि मैले 1 हप्ता अगाडि पनि किताब दिएँ थिएँ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19बाट बच्ने एकमात्र उपाय भनेको आफूले आफूलाई सुरक्षित राख्नु हो। कलाकारहरू आफैमा आइडल व्यक्तित्व हुन्। त्यसमा पनि कलाकारले के गर्छन् भनी सिको गर्ने हामीमा बढी परम्परा रहेकाले पनि उनीहरूले राष्ट्रमा विपत्ति आएका समयमा रचनात्मक काम गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि
सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कोभिड-19 को प्रभाव रगत संकलनमा पनि परेको छ। मंगलबारदेखिको एक साता लामो लकडाउनका कारण रक्तदाता बाहिर निस्कन सकेका छैनन्। एक सातादेखि कुनै पनि कार्यक्रम नभएको नेपाल रेड क्रस सोसाइटीले जनाएको छ। सोसाइटीको रक्त सञ्चार केन्द्रमा दैनिक 200 देखि 350 युनिटसम्म रगत माग आउने गरेको थियो। अहिले 30 देखि 50 युनिट माग भइरहेको छ। नागरिक समाजका अगुवाहरूले दैनिक ज्यालादारीमा गुजारा चलाउँदै आएका श्रमिकहरू लकडाउनका कारण अप्ठ्यारोमा परेको भन्दै उनीहरूका लागि विशेष प्याकेज ल्याउन सरकारसँग माग गरेका छन्। पूर्व प्रधान न्यायाधीश द्वय कल्याण श्रेष्ठ, सुशीला कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर केदार भक्तमाथेमा, दुर्गा सुवेदी लगायतले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै न्यून आय भएकाहरूका लागि तुरुन्तै विशेष प्याकेज ल्याउन सरकारसँग माग गरेका हुन्। सरकारले लकडाउन गरे लगत्तै यसैको फाइदा छोपी खुद्रा पसलेहरूले चर्को मूल्य असुल्न थालेका छन्। सवारी आवत जावत बन्द भएसँगै तरकारी, फलफूल लगायत खुद्रा व्यवसायीले उपभोक्ताबाट मनपरी मूल्य लिन थालेका हुन्। बजारमा एयर फिल्टर मास्कको अभाव हुन थालेसँगै अनेक थरी मास्क देखिन थालेका छन्। कतिपय व्यवसायीले फेब्रिक प्लास्टिकका झोला बनाइरहेकोमा त्यसलाई मास्क उत्पादनमा परिणत गरेका छन्। यस्ता मास्कले दैनिक कोभिड-19 रोक्न केही सहयोग गरे पनि फेब्रिक मास्क गुणस्तरीय भने होइनन्। सामुदायिक निजी विद्यालय र क्याम्पस भवनमा क्वारेन्टाइन बनाउन शिक्षा मन्त्रालयले अध्ययन थालेको छ। क्वारेन्टाइन बनाउन सकिने शिक्षण संस्थाको तथ्याङ्क संकलनको काम भइरहेको मन्त्रालयको भनाइ छ। राजधानीका अधिकांश अस्पतालले आफै सेनिटाइजर बनाउन थालेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 संक्रमणका कारण बजारमा सेनिटाइजर अभाव देखिएपछि विश्व स्वास्थ्य संगठनले तोकेको निर्देशिका अनुसार सेनिटाइजर तयार पारिएको ती अस्पतालको भनाइ छ। चाबहिल स्थित ओम अस्पतालका व्यवस्थापक विनोद अधिकारीले स्वास्थ्यकर्मी, बिरामी र अस्पताल छिर्ने सबैलाई प्रयोग गर्न पुग्ने सेनिटाइजर बनाइरहेको बताउनुभयो। पाटन अस्पतालले आफ्नो प्रयोजनका लागि पीपीई उत्पादन थालेको छ। 4 मास्टरले एक सातादेखि अस्पतालमा पीपीई बनाइरहेका छन्। दिनहुँ 5 देखि 7 वटासम्म पीपीई अस्पतालले तयार गर्दै आएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण महामारीका रूपमा फैलिहाले उपचार गर्न तयार रहेको हब अस्पतालहरूले बताएका छन्। सरकारले कोभिड लक्षणका बिरामी उपचारका लागि नर्विक, स्टार, बयोदा, अल्का हेम्स, बेएनबी, न्युरो, अल्का र सुमेरु गरी 9 वटा निजी हब अस्पताल तोकेको छ। ती अस्पतालले ज्वरो क्लिनिकदेखि आईसीयू सम्म छुट्याएका छन्। कोभिड-19 संक्रमणका बिरामीको उपचारमा खटिने स्वास्थ्यकर्मीमाथि लापरवाही गर्दै आएको सरकारले बिहिबार अर्को त्यस्तै चरित्र प्रदर्शन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव यादव कोइरालाले पत्रकार सम्मेलनमा कोरोना संक्रमणको लक्षण देखिएका बिरामीको प्रारम्भिक उपचार र नमूना संकलनमा संलग्न हुने स्वास्थ्यकर्मीलाई व्यक्तिगत सुरक्षा सामग्री पीपीई नदिने निर्णय भएको बताउनु भएको थियो। नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोपका कारण समस्यामा परेका नेपाली विद्यार्थीलाई सहयोग गरिदिन आग्रह गर्दै नेपाली दूतावासले अस्ट्रेलियाको विदेश विभागलाई पत्राचार गरेको छ। अस्ट्रेलिया सरकारले भाइरसको संक्रमण रोक्नका लागि विभिन्न क्षेत्रमा गरेको लकडाउनले विद्यार्थीहरू समस्यामा परेको भन्दै क्यानबेरा स्थित नेपाली दूतावासले डिपार्टमेन्ट अफ फरेन अफेयर्समा औपचारिक पत्राचार गरेको हो। र ललितपुर महानगरपालिकाको हाताभित्र एउटा एम्बुलेन्स पार्किङ गरिराखिएको छ। गत वर्ष भारत सरकारले गणतन्त्र दिवसमा सहयोग गरेको सो एम्बुलेन्स अहिले पनि सञ्चालनमा आएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणसँग सम्बन्धित औषधि विदेशबाट आयात गर्दा व्यवसायीले धरौटी बिनै प्रतिपत्र एलसी खोल्न पाउने भएका छन्। औषधि आयात सरल बनाउन राष्ट्र बैंकले गत बुधबारदेखि यस्तो सुविधा दिएको हो। त्यस्ता औषधि तथा स्वास्थ्य सेवा विभागले सिफारिस गरेको हुनुपर्नेछ। स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ। बजारमा ग्यास अभाव देखिएपछि नेपाल आयल निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्न ग्यास उद्योगहरूलाई निर्देशन दिएको छ। अब बजारमा 7.1 केजी ग्यास भरिएको सिलिन्डर पाइनेछ। मूल्य पनि 687 रुपैयाँ 50 पैसा तोकिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग विश्वव्यापी महामारी कोभिड-19 को नयाँ केन्द्रबिन्दु अमेरिका बन्दै गएको छ। कोभिड-19 संक्रमितको संख्यामा अमेरिकाले चीन र इटलीलाई पनि उछिनेको छ। अमेरिकामा संक्रमितको संख्या 85,268 पुगेको छ। हालसम्म 1,293 जनाको मृत्यु भइसकेको छ। न्युयोर्क नयाँ केन्द्रबिन्दु बन्दै गएको छ। त्यहाँ 38,977 संक्रमित पाइएका छन्। 466 जनाले ज्यान गुमाइसकेका छन्। चीनमा 81,285 संक्रमित छन्। 3,287 जनाले ज्यान गुमाएका छन्। इटलीमा 80,589 संक्रमित भेटिएका छन्। यद्यपि इटलीमा मृत्युदर निकै उच्च रहेको छ। इटलीमा मृतकको संख्या 8,215 पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 712 जनाले ज्यान गुमाएका छन्। यसैबीच भारत सरकारले कोभिड-19 को संक्रमण रोक्न गरेको 3 साता लामो लकडाउन घोषणाको दोस्रो दिन गरीब असंगठित क्षेत्रका मजदुर र सानो तथा मझौला व्यवसायीलाई राहत दिन 17 खर्ब भारूको विशेष आर्थिक प्याकेज घोषणा गरेको छ। अब खेल प्रसंग। चिनिया सुपर लीगका क्लबले यसै सातादेखि टिमको तयारी सुरु गर्ने भएका छन्। कोरोना भाइरसको कारण रोकिएको सन् 2020 को नयाँ सिजन कहिलेदेखि सुरु हुने हो त्यो भने अझै तय भएको छैन, तर क्लबले भने तयारी सुरु गर्ने भएका हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त भरे साँझ 6:13 हुनेछ। अन्त्यमा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नागरिक प्रति राज्यको जिम्मेवारी तथा न्यून आय भएका मजदुरले भोगेका समस्या समाधानमा सरकार र सरकारवालाले चाल्नुपर्ने कदमका विषयमा नागरिक अधिकार कर्मी चरण प्रसाईसँग कुराकानी गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस्, त्यही नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।